नमस्कार सबैजनालाई कुकिङ प्याराडाइजको तर्फबाट आज चाहिँ हामीले स्पेसल चिकन करी बनाउन गइरहेका छौँ। जसको लागि हामीले लिएका छौँ 1 किलो चिकन र 100 ml जति ओइल। आज चाहिँ मैले यो चिकन करी रेस्टुरेन्ट स्टाइलले बनाउन गइरहेको छु, जसमा घरमा बनाउने बेला थोरै पृथक तरिकाको हुन्छ। भिडियोमा देखाए जस्तै तेल तातो भइसकेपछि चिकनलाई हामीले तेलमा राख्नेछौँ। चिकन रोस्ट हुँदाखेरि ग्यासको फ्लेम चाहिँ हाईमा हुनुपर्छ, तब मात्र हामीले भनेको जस्तै गोल्डन ब्राउन कलर आउनेछ। अलमोस्ट हाम्रो चिकन रोस्ट भइसकेको छ र यसलाई हामीले निकाल्नेछौँ। चिकन निकालिसकेपछि त्यो बाँकी रहेको ओइलमा चाहिँ हामीले अरू इन्ग्रिडियन्ट्स हालेर चिकन करी बनाउँदैछौँ। हामीलाई चाहिने भेजिटेबलहरू हामी सबै रेडी गरेर राखिसकेका छौँ। फर्स्ट अफ अल हामीले राख्नेछौँ ग्रिन चिल्ली। ग्रिन चिल्लीको कलर चाहिँ गोल्डन लाइट आउनुपर्ने छ। त्यसपछि हामीले एड गर्छौँ ओनियनको कलर चाहिँ डार्क गोल्डन ब्राउन हुनुपर्ने छ। त्यसपछि हामीले एड गर्छौँ टर्मेरिक पाउडर। बेसारको फ्लेभर चाहिँ जबसम्म बेसार राम्रोसँग सोते हुँदैन तबसम्म त्यसको कलर र फ्लेभर पनि आउँदैन। यसलाई एकछिन राम्रोसँग पकाउनेछौँ। त्यसपछि हामीले एड गर्नेछौँ काश्मिरी मिर्च। यसले चाहिँ कलर एकदम राम्रो आउनेछ चिकन करीको। त्यसपछि हामीले एड गर्नेछौँ जिन्जर गार्लिक पेस्ट। जिन्जर गार्लिक पेस्ट राम्रोसँग सोते भइसकेपछि हामीले एड गर्नेछौँ यसमा हामीले प्री रेडी गरेको ग्रेभी। यो ग्रेभी चाहिँ हामीले रेडी गरेर राखिरहेका थियौँ, जसको रेसिपी हजुरहरूलाई चाहिएमा चाहिँ कमेन्ट गर्नु होला। म हजुरलाई नेक्स्ट भिडियोमा भन्नेछु। रनिङ अर्डरमा हेल्प पुऱ्याउने भएको हुनाले यो ग्रेभी चाहिँ म प्रायः सधैँ नै रेडी गरेर राख्छु। एज कम टु द चिकन ग्रेभी। ल हाम्रो अलमोस्ट यो बोइल भइसकेको छ। अब यसमा हामीले स्वादअनुसारको नुन, जिरा र धनियाँको धुलो हालेर यसलाई राम्रोसँग उम्लिन दिउँ। जबसम्म यसको रोगन माथि आउँदैन तबसम्म यसलाई उमालिरहनुपर्छ। मैले चाहिँ यसको फ्लेभर बढाउनको लागि तेजपत्ता पनि एड गरेको छु। यसलाई अझ राम्रोसँग उम्लिन दिउँ र अघि हामीले फ्राई गरेको चिकन यसमा एड गरिदिनुपर्छ। यसमा रोगन पनि निक्लिसक्यो, यो रेडी भइसक्यो ग्रेभी। अब यसमा चिकन एड गरेर एकछिन थोरै पानी हालेर यसलाई मजाले उम्लिन दिउँ। अलमोस्ट हाम्रो चिकन करी रेडी भइसकेको छ। अब फिनिसिङ टचको लागि चाहिँ ग्रिन कोरिएन्डर माथिबाट हालेर यसलाई राम्रोसँग चलाइदिउँ। वाउ, फाइनल्ली आवर चिकन करी इज रेडी। ल हाम्रो चिकन करी रेडी भइसकेको छ। अब यसलाई राइससँग खानुहुन्छ कि रोटीसँग खानुहुन्छ कि नानसँग खानुहुन्छ, एज योर विस। कस्तो लाग्यो त भिडियो हजुरहरूलाई प्लिज कमेन्ट गरिदिनु होला र यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गरी साइडको बेल आइकन पनि क्लिक गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।